नमस्कार भाइ बहिनीहरू, आज म तपाईँहरूलाई कक्षा 11 को नेपाली पुस्तकमा रहेको योगमाया पाठ बुझाउन जाँदैछु। योगमायाको जन्म विक्रम सम्वत 1924 श्रीलाल न्यौपाने र चन्द्रकला न्यौपानेको पहिलो सन्तानका रूपमा भएको थियो। योगमाया पुष्पलाल र अग्निधर नामका दुई भाइका एक्ली दिदी थिइन्। सामाजिक परम्परा अनुसार 7 वर्षको कलिलो उमेरमा नै उनको विवाह भयो। पति भनेर चिन्न नपाउँदै विवाह गरेको 2 वर्षमै उनी विधवा भइन्। त्यति बेलाको समयमा विधवा हुनु भनेको पीडादायी अवस्थामा पुग्नु थियो। उनले सानो उमेरमै समाज र परिवारबाट यातना भोग्नु पर्यो। उनी 14 वर्षसम्म घरमै बसे, तर त्यसपछि उनको सासु र नन्दले उनलाई सताउन थालेपछि उनी घर छोडेर माइत भागे। उनी माइत पुग्दा पनि उनको आमा बुवाले उनलाई सहयोग गरेनन्। यसरी माइत र घर दुवैतिरबाट सहयोग नपाएका कारण उनी माइत र घर बीचमा विद्रोह गर्दै असम पुगिन्। उनी असम पुगेपछि उनले कडेल थरका एक व्यक्तिसँग विवाह गरिन्। केही वर्षपछि उनको पतिको पनि मृत्यु भयो। अकस्मत उनको जीवनमा डोटेल थरको अर्को व्यक्ति आइपुगे। योगमायाले त्यो व्यक्तिसँग विवाह गरे र उनीहरूबाट नयनकला नामकी छोरी जन्मिन्। योगमाया अब सामाजिक क्रियाकलापमा सहभागी हुन थालिन्। त्यस समयमा सबैभन्दा प्रचलित सामाजिक गतिविधिका रूपमा पूजा, प्रार्थना आदि रहेका थिए। उनले त्यस्ता क्रियाकलापमा सक्रिय सहभागिता जनाउँदै नेतृत्वको भूमिका निर्वाह गरिन्। साधु सन्तहरूको सङ्गतले योगमायामा जीवन र समाजलाई हेर्ने नयाँ चेतावनी जागृत भइरहेको थियो। बाल्यकालदेखिका आफ्ना भोगाई र आफू बाँचेको समाजका विसङ्गतिका कारण उनी आर्थिक र सामाजिक सञ्जालका मोहबाट मुक्त हुँदै गइन्। यसले उनमा वैराग्य चेतको बीजारोपण गरायो। योगमायाले तपस्या गर्ने योजना बनाइन्। तपस्याका लागि आफ्नै जन्मथलो उनलाई उपयुक्त लाग्यो। आफ्ना भाइलाई लिन आउने सन्देश पठाएर भाइकै साथ लागि उनी आफ्नो जन्मथलो भोजपुर आइपुगिन्। विक्रम सम्वत 1973 एक साँझ उनी आफ्नी छोरी नयनकला र भाइका साथ मजुवाबेसी आइपुगिन्। मजुवाबेसीमा योगमायाले गाउँलेहरूलाई साथी बनाइन्। असममा सिकेको ज्ञान र अनुभवलाई उनले त्यहाँ प्रयोग गर्ने अवसर पाइन्। त्यही ज्ञान र अनुभवका आधारमा पण्डितहरूसँग शास्त्रार्थ गर्ने तथा समाजका पुरुषहरूसँग बहस पनि गर्न थालिन्। यसैबीच उनी प्युठानको स्वर्गद्वारीमा रहेको महाप्रभु अभियानन्द द्वितीय कहाँ पुगी दीक्षा लिइन् र सन्यासी बनिन्। सन्यासी बनेपछि घराइसी वातावरण त्याग गर्नुपर्ने भएकोले उनी मजुवाबेसीमै कुटी बनाएर एक्लै बस्न थालिन्। उनमा धारा प्रवाह प्रवचन दिन सक्ने खुबी थियो। भोजपुर आसपासका धेरै मानिसहरू उनको प्रवचन सुन्न आउन थाले र उनीप्रति श्रद्धाभाव बढ्न थाल्यो। भक्तजनहरूको घुइँचो लागेपछि मजुवाबेसीको कुटीले उनलाई पुगेन। उनी उफ्रेउली टारमा रहेको फराकिलो जमिनमा सरिन् र भक्तजनलाई समेट्ने गरी कुटी पनि निर्माण गरिन्। उफ्रेउली टारको कुटी पनि विक्रम सम्वत 1988 अरुणमा आएको ठूलो बाढीले बगाएपछि उनी इखुरवा पारीको गौडिनीमा सरिन्। उनी जहाँ जहाँ बसाइ सर्थिन् भक्तजनहरू त्यहीँ त्यहीँ पुग्थे। मौसम र वातावरण अनुसार समायोजन गर्न योगमाया कहिले कैयौँ दिन अरुण नदीमा आधा शरीर डुबाएर बस्थिन्, कहिले गर्मी याममा पञ्चाग्नि ताप्थिन्। उनी विक्रम सम्वत 1992 आफ्ना अनुयायी सहित खाम्पाङलुङ हिमाल पार गरेर तपस्या समेत गरिन्। विक्रम सम्वत 1997 उनले भोजपुरकै उच्च पहाडी क्षेत्र चायाबोटे सिरान तोरीबारीको छेउको अग्लो थुम्कामा बसेर 23 दिनसम्म तपस्या गरिन्। सन्यासी जीवन सुरु गरेसँगै योगमायामा सामाजिक चेतना सल्बलायो। उनी छुवाछुतलाई मानव सभ्यताको सबैभन्दा ठूलो कलङ्क ठान्थिन्। सनातनी परम्पराको नाममा जातका आधारमा फरक फरक कानून प्रचलनमा रहेको त्यस समयको समाजमा छुवाछुत र जातपात नमान्नु घोर आपत्तिको विषय हुन्थ्यो। त्यस्तो कठोर राणाकालीन समयमा पनि उनले छुवाछुत तथा वर्णाश्रमको खुलेर विरोध गरिन्। उनका थुप्रै भक्तहरू दलित पनि थिए र उनीहरू सबैजना बिना भेदभाव सबै गतिविधिमा संलग्न हुन सक्थे। योगमाया लैङ्गिक विभेदको पनि कट्टर विरोधी थिइन्। उनी बालविवाहको विपक्षमा उभिन्थिन् तर स्वैच्छिक विधवा विवाहको सामर्थ्य पनि गर्थिन्।
विक्रम सम्वत 1982 दास प्रथा अन्त्य भएको घोषणा हुँदा उनी अत्यन्तै हर्षित भइन्। चन्द्र शमशेरको यस्तो कार्यको खुलेरै प्रशंसा गरिन्। उनी समाजका ठुला बडा साहु महजनको गरिबको ढाड सेक्ने गरी ब्याज लगाउने चलनको निन्दा गर्थिन्। योग मायाका दृष्टिमा कर्तव्य नै धर्म हो। धर्मलाई राज्यले पनि मानवताको कोणबाट हेर्नुपर्छ भन्ने धारणा राख्ने योग माया समन्यायमा जोड दिन्थिन्। यसका लागि उनले तत्कालीन शासकहरूसँग आग्रह पनि गरिन् र सत्य धर्मको भिक्षा माग्न मानिसहरू पनि पठाइन्। राणा प्रधानमन्त्री युद्ध शमशेरको पालामा पण्डित प्रेम नारायणलाई सत्य धर्मको भिक्षा माग्न पठाउने कार्य यहाँ प्रशंसनीय छ। त्यति भए पनि त्यो भिक्षा आश्वासनमा मात्र सीमित रह्यो। यसबाट उनी निराश भए र योगमाया आफै काठमाडौँ आएर युद्ध शमशेरलाई भेटे। युद्ध शमशेरलाई भेटी उक्त आश्वासन पूरा गर्ने आग्रह गरे। तर लामो पर्खाइ पश्चात पनि युद्ध शमशेर उक्त आश्वासन कार्यान्वयनमा आएनन्। यस घटनाले उनलाई झन विद्रोही बनायो। योगमायाले विक्रम सम्वत 1995 कार्तिक 27 गते शनिबारका दिन सरकारले सत्य धर्मको भिक्षा नदिई आफ्ना तमाम भक्तजनहरूसँग अग्नि समाधि लिने घोषणा गरिन्। माधव शमशेरको नेतृत्वमा आएको फौजले घेरा हाली उक्त समाधिमाथि प्रतिबन्ध लगायो। यसै क्रममा 11 जनालाई धनकुटाको जेलमा चलान गरियो र योगमाया तथा उनका महिला भक्तजनहरूलाई भोजपुरको एउटा पार्टीमा केही दिन बन्दी बनाइयो। नेपालको इतिहासमा महिलालाई बन्दी बनाएको यो पहिलो घटना थियो। अग्नि समाधि असफल भएपछि योगमायाले गोप्य रूपमा जल समाधि लिने योजना बनाइन्। उनी र उनका अनुयायीहरूको विचारमा मुक्ति प्राप्तको सही मार्ग पनि थियो। त्यसैले अग्नि समाधि काण्डमा पक्राउ परेका सबैजना जेल मुक्त भएपछि उनले आफ्ना 68 जना परम भक्तहरूसहित विक्रम सम्वत 1998 असार 22 गते हरिशयनी एकादशीका दिन सूर्योदय नहुँदै अधर्मको अन्त्य होस्, धर्मराज्य स्थापना होस्, मुक्तिको द्वार खुलोस् भन्दै अरुण नदीमा समर्पित भएर जल समाधि लिइन्। यो थियो योगमायाको जीवनी। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। धन्यवाद।